पराईलाई आफ्नो ठान्नु भूल थियो मेरो, पराईलाई आफ्नो ठान्नु भूल थियो मेरो, हजारोमा उसलाई छान्नु भूल थियो मेरो, आजाद त्यो पन्छीलाई मैले त्यति बेला माया रूपी जालमा तान्नु भूल थियो मेरो, हाँसो खुसी सबै मेरो लुटेर जानेलाई, हाँसो खुसी सबै मेरो लुटेर जानेलाई, नजरको तिरले हान्नु भूल थियो मेरो, जिन्दगीको जङ्घारसँगै तराउँला भन्दै सात फेराको बन्धनमा बान्नु भूल थियो मेरो, प्रतीक्षाको दियो बाल्दै आफ्नै आँसु पिएर, प्रतीक्षाको दियो बाल्दै आफ्नै आँसु पिएर, निष्ठुरीलाई आफ्नो मान्नु भूल थियो मेरो, निष्ठुरीलाई आफ्नो मान्नु भूल थियो मेरो। हजुर, पराईलाई आफ्नो ठान्नु भूल थियो मेरो, हजारोमा उसलाई छान्नु भूल थियो मेरो, आज त त्यो पन्छीलाई मैले त्यति बेला माया रूपी जालमा तान्नु भूल थियो मेरो। पक्कै पनि श्रोता, हरेक कुराको चाहिँ निश्चित समय हुने गर्छ। जुन कुरा जुन समयमा गर्दा चाहिँ उपयुक्त हुन्छ नि, त्यो काम त्यही समयमा चाहिँ गर्नुपर्छ। हामीले कसैलाई माया गर्दाखेरि वा मनमा सजाउँदाखेरि पनि समय उपयुक्त छ कि छैन, अर्थात् त्यो मान्छेलाई माया गर्यो भने मैले जीवनभरिको लागि माया पाउँछु पाउँदैन, साथ पाउला नपाउला ठुलो कुरा भएन, तर माया पाउँछ कि पाउँदैन, विश्वास पाउँछ कि पाउँदैन, त्यो कुरा हामीले विचार गर्नुपर्छ। कहिलेकाहीँ कसैले माया गर्दाखेरि पनि आफूलाई ठुलो भूल गरेको महसुस हुन्छ मान्छेलाई, अर्थात् मायामा रम्दाखेरि, कसैको न्यानो स्पर्शमा चाहिँ रम्दाखेरि भूल गरेको महसुस हुन्छ, र साथ पाउला नपाउला त ठुलो कुरा भएन, माया नपाइयो भने जिन्दगीमा कहिल्यै नबिर्सने चोट दिएर जान्छन् त्यस्ता घटनाले। यस्तै यस्तै भावना समेटिएको यी गजलका पङ्क्तिसँगै नमस्कार अनि हार्दिक हार्दिक साङ्गीतिक स्वागत एवं रात्रिकालीन न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। कार्यक्रम मजेरीको पर्खाइमा बसिराख्नुभएका तमाम तमाम आदरणीय प्रिय श्रोता स्रष्टाहरूमा कार्यक्रम मजेरीको युवाजको अर्को श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री मित्र नरेन्द्र उपाध्याय समर्पण। दिनमा घाम भए रातमा जुना, दिनमा घाम भए रातमा जुना, जति हाँसौँ जति नाचौँ दुई दिनको पाहुना। आदरणीय श्रोता, आज पनि शुक्रबारको रात हामी हरेक साता शुक्रबार यसरी नै नियमित रूपमा तपाईँका कथासँग, तपाईँका कहानीसँग अनि तपाईँका संस्मरणसँग हातेमालो गर्नको लागि सुदूरपश्चिमका चारवटा रेडियो स्टेसनहरू, धनगढीको रेडियो धनगढी 90.5 MHz, त्यसै गरी कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 MHz, त्यसै गरी कैलाली पहलमानपुरमा रहेको रेडियो मनको मझेरी 91 MHz र बझाङ चैनपुरमा रहेको रेडियो सेती 93.6 MHz मार्फत एकैसाथ तपाईँको रस्ती बस्तीमा, अर्थात् रेडियोको तरङ्ग मार्फत तपाईँको छेउमा भएको रेडियो सेटमा चाहिँ गुन्जने प्रयास गर्ने गर्छौँ। आज पनि यही रातले आत्मसात गर्दै तपाईँका कथा, तपाईँका कहानी र तपाईँका संस्मरणसँग हातेमालो गर्न फेरि आइसकेका छौँ। त्यसैले करिब करिब 40-45 मिनटसम्मको तपाईँको मिठो निन्द्रा सुटुक्क सापट्टी दिएर भए पनि पुरै अवधिभरि सुनि साथ दिनुहोला, यही आग्रह गर्दै यतिखेर भने तपाईँ सम्पूर्णको स्वागत स्वरूप नारायण गोपालको स्वरमा सजिएको यो सदाबहार साङ्गीतिक मधुरस तपाईँमा पस्कन्छु। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, यही गीत रहेको छ। गीतपछि नियमित स्तम्भ गीत कथामा तपाईँ सँगै आउनेछु, हामी सँगै रहनुहोला। मेरो उठने पालो
पारी आधारो आँखा खोली हेर्दा अन्हारो नै देखिन्छ नि आँखा चिन्ने हेर्दा वारी पारी आधारो छ आँखा खोली हेर्दा अन्हारो नै देखिन्छ नि आँखा चिन्ने हेर्दा आफ्नै छाया आफैसँग भागी हिँड्न थाल्यो भागी हिँड्न थाल्यो आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो थाल्यो हजुर पर्खी बसे आउला भनी मेरो उठ्ने पालो कुर्दा कुर्दै जिन्दगी नै भइ गएछ कालो कालो हो श्रोता कसैको आसमा कसैको पर्खाइमा चाहिँ बस्नु भनेको निकै गाह्रो हो मान्छेलाई उत्तिकै बस्दाखेरि घन्टौँसम्म बस्न सक्छ घन्टौँ बिताउन सक्छ अथवा दिन महिना वर्ष कसैको पर्खाइ बिना बस्यो भने बिताउन सक्छ तर यदि कसैले आउँला भनेको छ र तपाईँले पर्खनु पर्ने भयो भने चाहिँ तपाईँको लागि पाँच मिनट समय पाँच दिन जस्तो लाग्छ पाँच मिनटको समय पाँच वर्ष जस्तो लाग्छ अथवा प्रत्येक सेकेन्ड सेकेन्डको पनि हिसाब गरिन्छ त्यसैले त मान्छे दुखी बन्छ सायद माया भनेको नै त्यही होला कसैको पर्खाइमा बस्दा यदि आफूलाई पत्यार लाग्छ कसैको पर्खाइमा बस्दा आफूलाई हतारो हुन्छ अनि कसैको पर्खाइमा बस्दा धेरै माया पलाउँछ भने सायद त्यही नै माया हो त्यही नै मायाभित्रको यथार्थता हो र त्यही नै मायाभित्रको संस्कार हो यस्तै यस्तै भावना समेटिएको यो सुमधुर साङ्गीतिक मद्रासपछि तपाईँले भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू अहिले कार्यक्रम मसेरी सुनिराख्नु भएको छ र म सु तपाईँको साथमा तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री मित्र नरेन्द्र उपाध्याय समर्पण तपाईँ पनि कार्यक्रममा सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ वा कथा पठाउन चाहनुहुन्छ भने कार्यक्रम मझेरी वा नरेन्द्र स्पेस उपाध्यायको फेसबुक पेजमा तपाईँले हामीलाई दिन सक्नुहुन्छ यही भन्दै अब पनि हामी आजको लागि हाम्रो नियमित स्तम्भ गीति कथामा प्रवेश गरिसकेका छौँ मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह उतार चढावको सङ्गालो कार्यक्रम मझेरी जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग चाहिँ सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ र त तिनी जिन्दगीका भोगाइका क्रममा घट्ने तपाईँका यादगार पलहरूलाई उकाली ओह्राली देउराली भन्ज्याङ र चौतारीमा घट्ने तिनी तिता मिठा अविस्मरणीय पलहरूलाई तपाईँले एउटा शब्दमा कोर्नु भएको हुन्छ अनि तपाईँका शब्द तपाईँकै कहानी र मेरो स्वर अनि रेडियोको तरङ्ग मिसाएर जस्ताको त्यस्तै तपाईँ समक्ष नै पुगाउने प्रयास गर्ने गर्छौँ कार्यक्रम मझेरीमा आज पनि यस्तै दुईवटा कथा लिएको छु मैले केसरी अम्गाईको अन्धारो खाडल र अनल गौतमको लभ एट 25 को उपन्यासभित्रको एउटा कथा रहेको छ 9 मार्च शीर्षकमा ढिला नागरिक नै अनल गौतमको लभ एट 25 उपन्यासको यो कथालाई स्थान दिन्छु कथा यसरी सुरु हुन्छ सुदूरको चेलो देउडा खेल्छु चट्टै मै गायाको मैना च्याको हेरी सुवालठै म त सुदूरको चेलो देउडा खेल्छु चट्टै म
मै गायाको मै नाच्याको हेरी सुवालठै नाकमा फुली कानमा बाली सिउँदो होला खाली तराई छै कि पहाड छै मेरी हुनेवाली नाकमा फुली कानमा बाली सिउँदो होला खाली तराई छै कि पहाड छै मेरी हुनेवाली तराई छै कि पहाड छै मेरी हुनेवाली पनि बिहानै उठाइन् उनले मलाई उनी आज छिट्टै उठेर म्यासेज पठाइछन् तर म निन्द्रामै भएकाले थाहै पाइनँ उनको म्यासेजको जवाब केही समयसम्म नआएपछि मलाई कहिले निन्द्रामा डिस्टर्ब नगर्ने मान्छेले पनि कल गरिन् उनी निकै फ्रेस महसुस गर्दै थिइन् आज बोली प्रष्ट अनि ताजा लाग्थ्यो म महसुस गर्न सक्छु आज उनी कुनै तनावमा छैनन् बस यात्राको अस्तिदेखिको थकान पूर्ण रूपमा मेटिएको प्रतीत हुन्थ्यो उनको आवाज सुन्दा हामी निकै आतुर थियौँ भेट्न र भरपूर माया साँडासाँड गर्न एक अर्कामा कसिन धसिन त्यसले बिहान 10 बजे नै भेट्ने भयौँ उनी मलाई फोनमै मस्किँदै लाडीले सोध्दै थिइन् आमाले खाना खाएर मात्र जाऊ भन्नुभएको छ के गर्नु खाना खाएर आऊ कि नखाए मैले हाँस्दै खाना त हामीसँगै खान्छौँ तर आमाको मन राख्नका लागि थोरै खाएर आऊ न घरमा भन्दा उनी खुसी भइन् उनमा आएको ताजकीले ममा पनि केही ऊर्जा जागृत भयो उठिहालेँ म पनि फ्रेस भएर अफिसतर्फ लागेँ हुन त सधैँ अफिस छिट्टै नै पुग्छु तर आज अझै छिटो 9 बजे नै पुगी चिया पिएर आफ्नो प्राथमिकता अनुसारको काम हेर्दै सहकर्मी साथीहरूलाई कुर्न थाले 9:30 बजे सहकर्मीहरू आइसकेपछि उनीहरूलाई काम सम्झाएर उनलाई लिन हिँडेँ हाम्रो भेटको समय 10 बजेको हो तर म 9:55 बानेश्वर चोक पुग्दा मेरो सामु उनी बिल्कुल फरक शैली र मुद्रामा रातो रङको सधैँको भन्दा केही छोटो वान पिस आधुनिक कपडामा सजिएर एउटा हातमा पर्स अनि अर्को हातमा रातै रङको आउटर लिएर कुरिरहेकी थिइन् उनी गाडीमा बस्न साथी जिस्काउन थाले ए आज केटीको फ्रेस बोली सुनिनेको कारण चाहिँ यस्तो पो रहेछ किन यस्तो साह्रो हट भएर आएको तिमी बाटे बाटो कसरी भगाएर लग्या भए उनी मस्किँदै हाँस्दै आफ्नो टाउको मेरो काँधमा टेकाएर हात मुसार्दै भन्दै थिइन् म हजुरलाई आजै मात्र पो हट लागेको मैले भने तिमी कोल्ड भयो कि भए त मेरो नजरमा नै पर्ने थिएनौ नि तर आज धेरै हट देखेर क्या अनि तिमीलाई यस्तो पहिरनमा देखेर कसैले भगाएर लग्या भए म के गर्थेँ उनी मेरो हात दबाउँदै मस्किँदै भन्न थालिन् उमेरमा यस्तो लुगा नलगाए बुढी भएपछि लगाउनु त अनि म घरबाटै भागेरै त आएको नि हजुरकोमा म दङ्ग पर्दै थिएँ लगाउँ त तिमीलाई आज भगाएर उनी जवाब फर्काउँदै थिइन् म त पहिल्यै भागिसकेकी छु हजुरसँग हजुरले लान मात्र बाँकी छ खोइ लग्न त सधैँ लग्नु पनि हुन्छ अनि फेरि फर्काएर छोडिदिनुहुन्छ कहिले लानुहुने हो सधैँका लागि उनको यस्तो शैली र शब्द कहिले सुनेको थिइनँ यसअघि म छक्क पर्दै सोध्दै थिएँ आज लान्छु है त तिमीलाई सधैँका लागि अब फर्कन पाउनौ नि तर जान्छु चाहिँ कहाँ उनी आफ्नो टाउको मेरो काँधमै राखेर कति नहल्ली भन्दै थिइन् मैले कहिल्यै नाइ नास्ति गरेकी छु र अहिलेसम्म जहाँसुकै लग्नुहोस् हजुर मेरो साथ भए भइहाल्यो नि होइन आजको यो विषय साँच्चैको हो वा रमाइलोको रूपमा मात्र गरिएको कुराकानी मैले ठम्म्याउन सकिनँ सायद उनी आज रोमान्टिक मुडमा रहेकीले यस्तो भन्दै गरेकी हुनुपर्छ भन्ठाने अनि यस्तै ठट्यौली र रमाइलो कुराकानीलाई झनै बढाउँदै हामी काठमाडौँको कोलाहल र प्रदूषणबाट टाढा गोदावरीतर्फ लाग्यौँ अस्ति हामी गोदावरी भिलेज रिसोर्टमा लन्च र फुलचुकी डाँडा घुम्न गएको बेला मेरो नजरमा परेको थियो एउटा राम्रो रिसोर्ट त्यही गयौँ गोदावरीको विशाल र घना जङ्गलको छेउमा रहेको त्यो शान्त र मनोरम दृश्य अनि मनोरम रिसोर्टको पार्किङमा गाडी राखेर रिसोर्टकै पछाडि रहेको ठुलो र केही बाक्लो गार्डनको कुनामा रहेको टेबलमा गएर बस्यौँ हामी हाम्रो देब्रेपट्टि अलि फैलिएको गार्डनमा अरू 2 टेबल थिए तर खाली
पूर्वोत्तर कुनामा विशाल डाँडो र घना जङ्गल, दक्षिण पूर्वमा अर्को ठुलो हरियो डिस्को, अर्का दुईतिर भिन्न खालका सुन्दर फुल र विविध बिरुवाका केही हुर्केका ठुला बाख्रा झाडीहरू थिए। बिचको टेबलमा दुवै कुर्सी जोडेर एक अर्कालाई आफ्नो शरीरको सहारा दिँदै बस्यौँ हामी। हुन त हामी रिसोर्टमा रुम लिएरै बसेको भए पनि हुन्थ्यो, उनको असहमति हुने थिएन नै, तर पनि आफैले कोरेको हाम्रो लक्ष्मण रेखाभित्रै रहन बन्द कोठा कदापि सान्दर्भिक हुन्नथ्यो। त्यही कुरा बुझेर मैले कहिल्यै रुम लिएर बस्न चाहिनँ। धेरै दिन अघिदेखिको भोको मान्छेको अगेलतिर 84 व्यञ्जन एकैसाथ राख्दा उसले कुन खाने कुन नखाने हेक्का पाउन नसक्ने जस्तै भएको थियो। आज केही दिनदेखि माया साटासाट गर्न नपाएर पानी बिनाको मासु सरी छटपटाइरहेका हामीलाई एक आपसमा जोडिन, टाँसिन र प्रेमको वर्षा गर्न उपयुक्त समय मिलेको थियो। आज मानसिक रूपमा हामी पनि तयार भएर घुम्न निस्केका थियौँ। हिजै पनि त केही सल्लाह गरिसकेका थियौँ, यसका लागि लाग्दै थियो जे पनि हुनसक्छ, आज सायद प्रेमका नयाँ द्वारहरू खुल्नेछन्। आज बिहानै फोनमा र बाटाभरि पूर्ण रूपमा प्रेममा युवा युवतीबीच हुने सबै खालका धेरै कुरा भए पनि हाम्रो मात्र आँखा आँखामा कुरा भइरहेको थियो। अहिले यहाँ आइसकेपछि ओठ मौन थिए, बन्द थिए, मात्र हाम्रा मनहरू एक आपसमा कुरा गर्दै थिए र मायामा डुब्दै थिए। चुर्लुममा हामी दुबईका आँखा रसाएका थिए। रिसोर्टको बाहिरको गार्डनको टेबलमा बसेको केही समयमै आएको वेटरलाई कफी तुरुन्तै ल्याउन भन्यौँ। हामीले भने बमोजिम कफी तुरुन्तै आइहाल्यो। त्यतिन्जेलमा उनले मेनु हेर्दै खानाको छनौट गरिसकेकी थिइन्। खानाको अर्डर गर्दै एक घन्टापछि मात्रै ल्याउन भन्यौँ। वेटरले पक्कै पनि हामी जोडी भएको बुझिसकेको छ र लामो समयसम्म त्यहाँ बस्नेवाला छैन र हामी आफू चाहिँ बस्दैन र हामीलाई चाहिँ बस्नेवाला छौँ भन्ने सोचेरै त होला। सरहरू रुममा बस्नुहुन्छ कि भनिसोध्यो। मैले पर्दैन भाइ, हामीहरूलाई यही ठिक छ भनेर फर्काएँ। उनी उनको सबभन्दा प्रिय पेय पदार्थ कफी पनि नपिई लगातार आफ्नो हातले मेरो हात सुमसुमाइरहेकी थिइन्। आफ्ना केही कामदै गरेका सुकोमल हातहरूले हल्का मुसारिरहेकी थिइन्। हामी झन्डै झन्डै केही पनि नबोली बसेका थियौँ। गोदावरी रिसोर्टमा पुगेर घामै छेकिने जस्तो झाडी र फुलका बिरुवाले घेरिएको एकदमै एकान्त र शान्त वातावरण थियो, जहाँ चराचुरुङ्गीका चिरबिर चिरबिर आवाजहरू मात्र सुनिन्थ्यो। हामी दुवैजना बोलिरहन मन पराउने र बोलिरहने मान्छे तर पनि चुपचाप छौँ। अहिले वातावरण समेत बिल्कुल शान्त छ, मानौ हाम्रै आवाज सुन्नका लागि कुरेर बसे झैँ। तर हामी चाहिँ के कुरेर बसिरहेका छौँ थाहा छैन, मात्र महसुस गरिरहेका छौँ एक अर्कालाई। सायद हामी एक अर्काको मुटुको धड्कन सुन्दैछौँ, सायद हामी एक अर्काको न्यानो र मधुर श्वास सुन्दैछौँ। उनी कहिले आफ्नो टाउको मेरो काँधमा टेकाएर देब्रे हातले मलाई अँगालो हाल्दै दाहिने हातले मेरो हात चलाउँदै त कहिले मात्र मेरा हात र ढाड सुमसुम्याउँदै बसेकी थिइन्। म उनलाई अँगालोमा कसेर उनका सुनकेसरी कपाल केलाउन थाले, बिल्कुलै शान्तसँग बिस्तारै बिस्तारै। हाम्रो मुख मात्रै त केही बोलिरहेको छैन नि, हाम्रा शरीरका आन्तरिक र बाह्य अङ्ग, मन र मस्तिष्क एक अर्कामा पूर्ण रूपमा संवाद गर्दैछन्। उनी बिस्तारै केही मदहोसीमा डुब्न थालिन्। नसामा लट्ठिए चाहिँ गरे, आफ्ना आँखा बन्द गरेरै मेरो हातबाट चुम्बनको वर्षा गर्न सुरु गरिन्। मैले बिस्तारै बिस्तारै उनका कलिला अनि रसिला ओठ चुम्न थालेँ। उनको सुनकेसरी कपाल मुसार्दै र गाला सुमसुम्याउँदै उनको कोमल अवयवहरूको स्पर्श गर्दै तल झर्न थाले। न्यानो घाममा हामी आत्तिएका तात्तिएका शरीरहरू मिलेसम्म जोडिन थाले। हाम्रो मन मस्तिष्क मात्र यही छ, आज पूर्ण रूपमा जोडिन तयार भएर दुई शरीर एक आत्मा भएर हाम्रा भयभरका सबै इन्द्रियहरू सक्रिय भएर खेल्न थाले एकअर्काको शरीरमा। हाम्रो तातिसकेको शरीरका कपडाहरू अवरोधक लाग्न थाले हामीलाई। नर नारीको पूर्ण मिलनको अवस्था थियो, मधुर मिलन। हामीले सम्पूर्ण रूपमा आफ्नो होस गुमाइसकेका थियौँ। हामीलाई कसैले देखिरहेको हुनसक्छ वा हामी खुल्ला ठाउँमा छौँ भन्ने ज्ञान नै भएन। जब हाम्रो वस्त्रले नै साँच्चै आफ्नो धर्म पुरै छोड्ने स्थिति आयो तब म झस्किए, सम्हालियौँ हामी, झन्डै हाम्रो सीमारेखा फेरि नाग्यौँ हामीले। तर हाम्रो अठोट सङ्कल्प, त्यसप्रतिको दृढता र समयले अघि अघि चाहिँ रोक्यो, आज पनि रोक्यौँ हामी। हिजोको उनको कारण व्याकुल बनेको मलाई उनले कुनै हालतमा रोक्नेवाला थिएनन्।
तर उनको आफ्नो संकल्प जसलाई हिजैको उनको व्यवहारका कारण तोड्न तयार भएकी थिइन् उनी त्यसलाई तोड्न चाहिन मैले शरीर र मस्तिष्क तयार थियो तर तयार भएन मेरो आत्मा हाम्रो शारीरिक क्रियाकलाप केही बेर रोकिसकेपछि पुनः हाम्रा शरीरहरू टाँसिन थाले एकअर्कामा र हाम्रा श्वास र रियालहरू मिसिन थाले तर फेरि पनि केही मिनटमा हामी सम्हालियौँ अब फेरि पनि टाँसिनु पर्दाको अवस्थामा भने हामी दुबईले रोक्न नसक्ने भयौँ आफूलाई त तोडिने भए हाम्रा सङ्कल्प अनि गल्ने भए दृढताहरू त्यसैले हात मात्रै समाएर गोदावरीको शान्त होटलको गार्डनमा निकै समय बस्यौँ हिजोको हाम्रो न्यास्रो मेटाउने कोसिस गऱ्यौँ र निकै हदसम्म मेटायौँ पनि कफी त हाम्रो खानाको मेनुमा अनिवार्य नै थियो र त्यो पनि अत्याधिक निर्धारित समयमै खाना आयो उनकै हातले सबै खाना खुवाइन् मलाई मेरै हातले चम्चासम्म पनि समाउन दिइनन् मलाई खाना खाइसके पश्चात पनि पुनः तिन कप कफी लियौँ हामीले शान्त वातावरण र न्यानो घाममा बसेर दुवैका हात सुमसुम्याउँदै हामी त्यहाँ बसेको निकै घन्टा बितेछ समय बितेको पत्तै पाएनौँ हामीले जब हावामा हल्का चिसो पनि आउन थाल्यो गार्डनका बत्तीहरू बल्न थाले अनि पन्छीहरू कराउँदै आफ्नो गोठतर्फ फर्कन थाले तब बल्ल आभास भयो हामीलाई समयको साँझ ढल्केर रात पर्न लागिसक्दा पनि हाम्रो मन छुट्टिन नमानेर बाटा छेउछाउ र डाँडा काँडामा बसिरह्यो निकै नै समय बितिसकेपछि भने केही अप्ठ्यारो मान्दै घरतर्फ लाग्यौँ अझै गोदावरी क्षेत्रमै केही बेर घुमघाम समेत गरेर करिब 8:30 बेलुकी मात्र घर फर्कियौँ फर्किने बेलामा समेत हात समाइरह्यौँ सुमसुमाइरह्यौँ एकअर्कालाई बाटोमा उनी मुस्कुराउँदै मेरो हातमा चुम्बन गर्दै भन्दै थिइन् मलाई हजुरप्रति पूर्ण विश्वास छ धेरै धन्यवाद हजुरलाई मेरो यति विघ्न ख्याल राख्नुहुन्छ मेरो कदर गर्नुहुन्छ म त बढी सम्हाल्न सक्छु आफूलाई भनेको त हजुर म भन्दा पनि धेरै संयमित हुनुहुँदो रहेछ मैले नचाहेको होइन तर पनि एक अर्थमा हामी हिजो सँगै नबसेको राम्रै भएछ तर मैले त कुनै पनि हालतमा रोक्न सक्ने थिइनँ आफूलाई हो पनि एकअर्काको अङ्गालोमा बेस्कन बाँधिएर एकाएक भएर निकै घन्टा बिताएका थियौँ हामीले आज पनि गोदावरीको कुनै रिसोर्टको गार्डनमै भए तापनि म उनलाई भन्दै थिएँ तिमीले बिल्कुलै चिन्ता लिनु पर्दैन मलाई तिम्रो साथ चाहिन्छ मात्र सहवास होइन जब तिमी पूर्ण स्वतन्त्र रूपमा आफ्नो इच्छा व्यक्त गर्छौ तब मात्र म केही गरौँला उनी पूर्ण सन्तुष्ट थिइन् आज तृप्त लाग्दै थिइन् कोमल हातले मेरो हात मुसार्दै गालामा चुम्बन गरेर छुट्टिन् उनी घरछेउको चोकमा पनि आज हामीले रातभरि निकै कुरा गऱ्यौँ फोनमा दिउँसोको प्रेम रस पूर्ण स्खलन भएको थिएन जो अझै पोखिन खोज्दै थियो पानी आफ्नो गुणअनुसार जम्न सक्ने खाल्डोको खोजीमा बहँदै थियो त्यसैले आज राति हामी दुवैजना फोनमा निकै भकियौँ चुर्लुममा डुब्यौँ एकअर्कामा र तोकिएको सीमारेखा नाग्यौँ आज पूर्ण रूपमा बल्ल पोखियो हाम्रो माया हाम्रो यौवनको उन्माद भलै फोनमै किन नहोस् उनी तार तार भएकी थिइन् मेरो मायामा प्रेमरसले आफ्नो धर्म पुरा गरिसकेर थाकेर फोन बन्द गऱ्यौँ हामीले एकैछिनपछि उनले फेरि कल गरी रियलाइज गरिन् अघि भर्खरैको बहकावलाई र अस्तिदेखिको हाम्रो क्रियाकलाप र आजको व्यवहारले गर्दा इमोसनल बढी भएकाले त्यस्तो हुन गएको बताइन् सहरी भनिन् मलाई बडो खुसी लाग्यो उनको सत्यताको र सभ्यताको परिचायक थियो त्यो उनी केही डराउँदै आफ्ना भावना व्यक्त गरिरहेकी थिइन् यति बेला मैले हामी एकअर्कालाई भेट्नु अघिको जुन शारीरिक अवस्थामा थियौँ अहिलेसम्म पनि त्यही अवस्थामै रहेकाले चिन्ता नलिन र राम्ररी सुत्न भनेपछि उनी सुतिन् म पनि निदाए तृप्त हुँदै यसरी मर्न बरु गाह्रो मर्न बरु गाह्रो तिम्रो माया तिम्रो माया मर्नै सकिन्न मर्न बरु गाह्रो हुन्न मर्न बरु गाह्रो हुन्न तिम्रो माया मर्नै सकिन्न तिम्रो माया
को हरियाली फूल सँगै वैली जान्छ बसन्त को हरियाली फूल सँगै वैली जान्छ नीलो भीको सेतो बादल हावा सँगै उडी जान्छ। हजुर, अनिल गौतमको लभ एट 25 उपन्यासको यो अंशसँग यो आवाज मिसाएका छौँ। तपाईँले भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू अहिले सुदूरपश्चिमका चारवटा रेडियोहरू धनगढीको रेडियो धनगढी 90.5 मेगाहर्ज, कैलाली पहलमानपुरको रेडियो मनको मझेरी 91 मेगाहर्ज, त्यसै गरी कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र बझाङ चैनपुरमा रहेको रेडियो सेती 93.6 मेगाहर्ज मार्फत एकैसाथ कार्यक्रम मझेरी सुनिराख्नु भएको छ। अनि म छु तपाईँको साथमा तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण। कार्यक्रम मझेरीमा यतिखेर अर्को कथालाई स्थान दिन्छु। केसरी अम्गाईको अँध्यारो खाडल शीर्षकमा रहेको छ। ढिला नगरिकनै केसरी अम्गाईको अँध्यारो खाडललाई स्थान दिन्छु। कथा यसरी सुरु हुन्छ। जीवनका सप्तरङ्गी सपनाहरू यसरी अन्धकारको भासमा रुमल्लिएला भन्ने कहिल्यै सोचेकी थिइन उसले। कति सुन्दर सपनाहरू जतनसँग सजाएर राखेकी थिए। भविष्यका ती सारा सुन्दर सपनाहरू मात्र एउटै शब्दले छताछुल्ल भएर पोखिए। मात्र एउटै शब्दले सिङ्गो भविष्य पुरै अन्धकार बनाइदियो। फुलमाया आफ्नै पति विक्रमसँग डाक्टरको अगाडि थिए। जीवनमा तपाईँले जानेर वा नजानेर कुनै गल्ती गर्नुभएको थियो? डाक्टरले विक्रमलाई सोधे। कस्तो गल्ती? विक्रमले अज्ञानता प्रस्तुत गरेको थियो सायद। तपाईँलाई यस्तो रोग लागेको छ जुन क्षणिक आवेगद्वारा निम्तन सक्छ, असावधानद्वारा निम्तन सक्छ, कहिलेकाहीँ आत्मसंयम नअपनाउँदा सिङ्गो जीवन गुम्न सक्छ। होइन डाक्टर साहेब, उहाँलाई के भएको रहेछ? फुलमायाले सोधे। हेर्नुहोस् बहिनी, जे नहुनु भइसकेको छ चिन्ता गरेर कुनै फाइदा छैन। बाँकी जीवन रमाइलोसँग बिताउने, खुसीका साथ बिताउने र कुनै असल काम गरेर बिताउने प्रयास गर्नु नै अबको विकल्प हुनसक्छ। खै डाक्टर साहेबको कुरो त बुझ्नै सकिएन स्पष्टसँग। भन्नुहोस् न डाक्टर साहेब, भएको चाहिँ के हो? फुलमायाले डाक्टरले भन्न खोजेको कुराको कुनै मेसो पाएन। उहाँ बाहिर जानुभएको थियो? डाक्टरले सोधे। हो, 6 वर्ष बाहिर बसेर आउनु भएको। फुलमायाले भने, सायद विदेशमा रहँदा तपाईँले संयम गुमाउनु भयो, जीवनमा कुनै क्षणमा ठुलो भूल गर्नुभयो, त्यसको परिणाम। विक्रमजी, डाक्टरले विक्रमतिर हेरेर भने। फुलमायाले पनि विक्रमलाई हेरे। विक्रम केही नबोली शिर निहुराएर बसिरह्यो। विदेशमा बसेको छोरा मान्छे डाक्टरले कुन गल्तीको कुरा गर्दैछन्? फुलमायालाई लख काट्न गाह्रो भएन, तर रोग चाहिँ अझै अस्पष्ट थियो। हेर्नुहोस् बहिनी, पति पत्नी सुख दुःखका साथी हुन्। तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, तपाईँसँग कुरा लुकाउनुको अर्थ छैन। मैले अघि नै भनिसकेँ, बाँकी समय ठिकसँग जीवन बिताउनु भयो भने त्यो नै सार्थक हुनेछ। फुलमाया एकहोरो डाक्टरलाई हेरिरहेकी थिइन्। डाक्टर भन्दै गए, आफूलाई सम्हाल्नुहोस्, उहाँलाई एड्स भएको छ र सायद तपाईँ र बच्चालाई पनि। तपाईँलाई थाहै होला एड्सको, डाक्टरहरू भन्दै थिए। एड्स? फुलमायाको कानमा यो शब्द परेपछि अरू केही कुरा उसको कानले सुन्न सकेन। उसलाई सिङ्गो संसार घोप्टे जस्तो लाग्यो। ऊ मृत्युवत भई उसले आफ्नो अगाडि न त डाक्टरलाई देखी, न त पति विक्रमलाई नै देखी। उसको मानसपटलमा विगतका दिनका दृश्यहरू फुइँ फुइँ नाच्न थाले। हेर छोरी मान्छे, अर्काको घरमा जाने जात, अब तिमी ठुली भइसक्यौ, एक दिन आमाले भन्नुभयो। फुलमायाले कुरा नबुझेकी त कहाँ हो र, तर रिसाए जस्तो गरी, अँ आमा पनि, तपाईँहरूलाई छोरीको माया त कहाँ लाग्छ र, घरबाट धपाउनकै हतार। आमा चुप लाग्नुभयो। एक दिन त विवाह गर्नै पर्छ,
एउटा राम्रो घरानाबाट कुरो आएको छ। केटो छ वर्ष विदेश बसेर आएको, धन सम्पत्ति पनि जोडेको छ। केटो इमान्दार राम्रो छ भने जस्तो ठाउँमा सधैँ आउँदैन, के भन्छेस? अर्को दिन आमाले भन्नुभयो, 18 वर्षमा पाइला टेकेकी फुल मायाका वंशका रहरहरू नपलाएका होइनन्। कतै भित्री मनमा विवाहको रहर त पक्कै जागेको थियो। कहिलेकाहीँ एकान्तमा विवाहको कुरा सम्झेर पुलकित हुन्थे भने जस्तो जोडी मिले त, तर त्यो भाव आमाको अगाडि व्यक्त गर्न कहाँ सक्थ्यो र कहिलेकाहीँ त डर पनि लाग्थ्यो। पराएको घर, अपरिचित मान्छेको साथ कसरी समय काट्ने? यी त उसको अन्तर्मनका कुराहरू थिए। म पढ्न चाहन्छु, उसले यति मात्र भने। ऊ 2 घन्टा टाढाको एक उच्च माध्यमिक विद्यालयमा 11 कक्षामा पढ्दै थिए। केटाले पढाउँछु भनेको छ रे, आमाले भन्नुभयो। उसले केही भनिन, चुपचाप बाहिरतिर निस्की। त्यतिखेर ऊ दोधारमा थिए। खुसी हुनुपर्ने हो कि रिसाउनु पर्ने? ऊ एक मनमा विवाह पछिका कुरा सम्झेर रोमाञ्चित हुँदै थिए, अनि अर्को मनमा आफू जन्मेको घर बाबुआमाको साथ छाड्नुपर्ने कुराले दुःखी हुँदै थिए। ठिकै छ, हाम्रो सामाजिक परिपाटी नै यस्तै छ, छोरी भएर जन्मेपछि जन्मेको घर त एक दिन छाड्नु नै पर्छ। उसले यति चित्त बुझाएकी थिए। मौनम सम्पत्ति लक्षणम उसका बाबुआमाले त्यही ठाने। विवाहको प्रक्रिया अगाडि बढ्यो। सुरुमा त फुलमायालाई सामाजिक परम्पराप्रति नै रिस उठेको थियो। चिन्दै नचिनेको मान्छेलाई जीवन सुम्पनु पर्ने कस्तो रीति? आफूले रोज्यो भने उत्ताउली हुने, यो उसको क्षणिक आवेगको मौन विद्रोह थियो। तर नदेखेपछि कोहो कोहो, देखेपछि माया मोह। विवाहको टिका टाला सकिएपछि उसमा आफ्नो भावी पतिप्रति माया जाग्न थालेको थियो, अनि एकान्तमा स्वप्निल कल्पनामा हराउने गर्थे। विवाहको दिन नजिकै जाँदा आमाले सासू ससुरासँग गर्नुपर्ने व्यवहार, बुहारी भएर निर्वाह गर्नुपर्ने कर्तव्य, श्रीमानसँग गर्नुपर्ने व्यवहार आदि दैनिक सिकाउनुहुन्थ्यो। त्यसपछि ऊ अलिकति आफ्नो सपना थप्थे र असल पत्नी, असल बुहारी बन्ने कल्पना गर्थे। दिन बित्न कति बेर लाग्छ र बाबुआमासँग अलग्गिनु पर्दा दुखी हुँदै ऊ जन्मेको घरबाट अन्मेर नयाँ घर, नयाँ संसार र नयाँ जीवनमा प्रवेश गरे। सुरुमा नयाँ घर, नयाँ मान्छे, त्यहाँको चालचलन र आनीबानी थाहा नहुँदा उसलाई केही अप्ठ्यारो महसुस भएको थियो। तर पति विक्रमको मनभरिको माया र सहयोगी साथ पाउँदा सबै सहज हुँदै गएको थियो। केही दिनपछि पढ्न पनि जान थाले। नव दुलहीका रूपमा साथीले जिस्काउँथे, तैपनि उसलाई आनन्द नै लाग्थ्यो। साह्रै मिलेको छ है मोरीको जोडी त, साथी सङ्गीले भन्दा गर्वले फुल्थ्यो। ज्वाइँ कस्ता छन् त नानी? आनी बानी व्यवहार राम्रै गर्छन्? माइतका मान्छेले सोद्धा उसलाई बढी आनन्द लाग्थ्यो। उसमा गर्व थियो पतिको मायामा। साँच्चै उसको घर नराम्रो थिएन, सासू ससुराको व्यवहार राम्रै थियो। श्रीमानले त्यत्तिकै माया गर्थे, ख्याल गर्थे। 2 छाक हातमुख जोड्न समस्या थिएन। ख्याल राख है, बाहिर बसेर आएका मान्छे हुन्। कहिलेकाहीँ साथीसङ्गीले छेड हान्दा उसको मन चसक्क दुख्थ्यो र कतै मनको कुनामा आशंका जन्मन खोज्थ्यो, तर अर्को मनले ढाकिहाल्थ्यो, त्यति असल मान्छेले पनि कहीँ गलत काम गर्छ। एक दिन एकान्तमा उसले पतिसँग भने, तपाईँ त्यत्रो समय बाहिर बस्नुभयो, कतै ममाथि विश्वास त छैन तिम्रो? विक्रम रिसाया चाहिँ गरेको थियो। माफ गर्नुहोस्, यो पापी मनले कहिलेकाहीँ, उसले भनेकी थिए। तिम्रो आशंका अस्वाभाविक छैन, तर सबै उस्तै कहाँ हुन्छन् र नानी? विक्रमको मायालु आवाजमा उदङ्ग परे। त्यसपछि शङ्काको त ठाउँ नै रहेन। ढुकुरको जोडी जस्तो उनीहरूको सम्बन्ध प्रगाढ हुँदै गयो। सानो तर निकै सुन्दर, सुखी र रमाइलो थियो उनीहरूको संसार। त्यही पारिवारिक सुखमा भुल्दै जाँदा फुलमायाले पढाइमा सफलता हात पार्न सकिन। तैपनि उसलाई कुनै गुनासो थिएन। योग्यता सुन्दर भविष्य निर्माणको लागि हो, मैले सुन्दर संसार पाइसकेको छु भन्ने पढाइ नभएर के भएर? उसले यस्तै सोचेकी थिए। 3 वर्ष अघि उनीहरूलाई भुलाउने नयाँ मान्छे धरतीमा पाइला टेक्न आइपुग्यो। नाति काखमा खेलाउन पाएकोमा सासु ससुरा निकै खुसी थिए। आफ्नो नयाँ सन्तान देख्न पाउँदा उनीहरू खुसी नहुने कुरै थिएन। तर त्यो खुसीसँगै विक्रममा सामान्य रोग देखियो। गाउँको डाक्टरको औषधि खायो तर निको हुने छाँट देखिएन। 1-2 दिन विशेष भएको जस्तो देखिन्थ्यो, अनि फेरि बल्झी हाल्यो। पैसाको मात्र सर्वनाश भयो। गाउँमा ठिक नभएपछि राम्रो डाक्टरलाई देखाउन उनीहरू सहर आएका थिए। विक्रम एक्लै आउन चाहन्थ्यो, अहिले फुलमाया बुझ्दैछ। ऊ किन एक्लै आउन चाहन्थ्यो? बिरामी पतिलाई कसरी एक्लै पठाउने?
त्यसैले ऊ साथ लागेकी थिए। अहिले पहाड आएर थिचे जस्तो भयो, बसेको धरती भाँसिए जस्तो महसुस गर्दैछ ऊ। किन फाट्दैन यो धरती? ऊ रामायणकी सीता चाहिँ आफूलाई धरतीमा लुकाउन चाहन्थे। उजाड सपना र अन्धकार, अविश्वास अनि भविष्य बोकेर बाँच्नुभन्दा मर्न निको लागिरहेको थियो उसलाई। रिसले आँखा देखेकी थिएन। आफ्नो सुन्दर सपना छताछुल्ल पारिदिन पनि पति विक्रमलाई त्यहीँ लुछेर मारौँ जस्तो लागिरहेको थियो उसलाई। हाम्रो जीवन किन बर्बाद पारिदियो? किन यसो गर्यो? फुलमाया चिच्याए। माफ गर फुलु, मलाई पनि कल्पना गरेको थिएन यस्तो हुन्छ भन्ने कुरा। गाउँको समस्या तिमीलाई थाहा नै छ। हिँड्न सक्ने युवाहरू गाउँमा बस्न कति गाह्रो थियो। सानो ऋणमा पनि सुरक्षाकर्मीहरू आएर हामीलाई दिनौँ दुःख दिन्थे। बिना कारण शास्ति खानु पर्थ्यो। अर्कोतिर अर्को थरी, त्यसैले विदेशतिर लाग्यो। विदेशको कमाइले घरलाई अलिकति व्यवस्थित त बनायो, तर विक्रम चुप लाग्यो। फुलमाया त्यही घोप्टो परेर रोइरही विक्रम निहुरिएर चुपचाप बसिरहेको थियो। के भनेर सम्झाउनु पर्ने हो? डाक्टरले शब्द पाइरहेका थिएनन्। उनी पनि मूर्तिवत आफ्नै ठाउँमा बसिरहेका थिए। घाउँ पानी धामिलो भयो, बरिखा भए लाको लिलु, बरिखा भए लाको कसैलाई हुँदैन पत्तो, दैवका खेलाको लिलु, दैवका खेलाको कसैलाई हुँदैन पत्तो, दैवका खेलाको लिलु, दैवका खेलाको हजुर। केसरी अम गाईको अध्यारो खाडल शीर्षकको यो संस्मरणसँग यो आवाज मिसाएका छौँ। तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि कार्यक्रम मजेरीको हुलाकी ठेगाना अर्थात् तपाईँले सुनिराख्नु भएको रेडियोको ठेगानामा पत्रचार गर्नुहोला। इमेल चलाउनुहुन्छ भने yanruus123@gmail.com र फेसबुक चलाउनुहुन्छ भने नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेज तथा कार्यक्रम मझेरीको पेजमा अवश्य पनि कोर्नुहोला। यही भन्दै आजको लागि भने कार्यक्रम मझेरीको यो श्रृङ्खला यो बसाइबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। लौ त, यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुभयो तपाईँ सबै सबैप्रति आभार प्रकट गर्छु। त्यसै गरी यति अबेरसम्म प्रविधिमा बसेर मेरो स्वरलाई आवाजको दुनियाँ मार्फत तपाईँको घर छेउसम्म पुगाउन सहयोग गर्नुहुने प्रविधि सङ्गठनतर्फका मित्रहरू, रेडियो धनगढीका पुष्प जोशी, रेडियो मनको मझेरी पहलमानपुरका शेरबहादुर चौधरी, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीका आलोक आचार्य र रेडियो सेती बझाङका समी खत्री चारैजनालाई पनि धन्यवाद दिँदै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खला यो बसाइबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण पनि एक सातासम्मका लागि ओझेल।